जयपुर डायरी का आवरली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट ग्यारी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। वाइट बडी खरिद प्रक्रिया सम्बन्धमा उपसमितिले प्रतिवेदन लिएर लेखा समितिको पूर्ण बैठकमा चर्काचर्की। सत्तारूढ दलका सांसदद्वारा प्रतिवेदनको विरोध। विवादास्पद तपस्वी बमजनमाथि प्रहरी अनुसन्धान सुरु। सिन्धुपाल्चोक स्थित आश्रममा प्रहरीको छापा। प्रविधिको अभावमा प्रहरीलाई काम गर्न अप्ठ्यारो परेको महानिरीक्षक खनालको भनाई। आचरण विपरीत काम गर्ने प्रहरी कर्मचारी संगठनमा नअट्ने चेतावनी। र दोस्रो संस्करणको न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबल पुस अन्तिम साता हुने। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी। अब विस्तारमा। प्युठानका नौ स्थानीय तहले जनप्रतिनिधिले मात्र प्रयोग गर्ने गरी 5 करोड रुपैयाँभन्दा बढी मूल्यका गाडी चालु वर्षमा खरिद गरेका छन्। अधिकांश स्थानीय तहले बजेट विकास बजेट नै कटौती गरेर गाडी खरिद गरेका हुन्। गाडी खरिद गर्नकै लागि शिक्षा स्वास्थ्य लगायतमा छुट्याएको बजेट समेत कटौती गरेको पाइएको छ। खरिद गरिएका गाडी नगरपालिकाका प्रमुख उपप्रमुख गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले प्रयोग गर्दै आएका छन्। जिल्लाका 64 वडा अध्यक्षले पनि वडाकै रकमबाट मोटरसाइकल चढ्ने गरेको पाइएको छ। गौमुखी गाउँपालिकाले 40 लाख रुपैयाँमा गाडी खरिद गरेको छ। गाउँ विकास निर्माणका लागि अनुगमन गर्न सहज हुने गरी दुर्गममा चल्न सक्ने गाडी खरिद गरिएको अध्यक्ष विष्णु कुमार गिरीले बताउनुभयो। नौ बहिनी गाउँपालिकाले पनि करिब 37 करोड 85 लाख रुपैयाँमा स्कर्पियो गाडी खरिद गरेको छ। स्वर्गधारी नगरपालिकाले 36 लाख 54 हजारमा गाडी र मान्डवी गाउँपालिकाले 37 लाख 54 हजारको टाटा डबल स्कर्पियो खरिद गरेका छन्। मल्लरानी गाउँपालिकाले 54 लाखको स्कर्पियो ल्याएको छ। सरु मारानी गाउँपालिकाले गाडी किन्न टेन्डर गरिसकेको छ। अहिले मासिक 72 हजारमा भाडामा गाडी चलाइरहेका छन्। प्युठान नगरपालिकाले पनि 2 वर्ष अघि नै 35 लाख रुपैयाँ बराबरको गाडी खरिद गरेको थियो। एरावती गाउँपालिकाले पनि टेन्डर निकालेर गाडी किन्ने तयारी गरेको प्रमुख प्रशासकीय अधिकृत अर्जुन सेनवोलीले बताउनुभयो। किर्ते कागजात बनाई कर्मचारीको सरुवा गर्ने एक अधिकृतलाई जिल्ला अदालत मकवानपुरले 2 वर्षको कैद सजाय तोकेको छ। साबिकको मध्यमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय हेटौँडाका शाखा अधिकृत वासुदेव गजुरेललाई जिल्ला अदालतले 2 वर्ष कैद र 50 हजार रुपैयाँ जरिवाना हुने फैसला सुनाएको अदालतका श्रेष्ठदार केशव राज कौशिकले बताउनुभयो। न्यायाधीश ध्रुव कुमार पियाको इजलासले क्षेत्रीय निर्देशनालयका निमित्त निर्देशकको किर्ते दस्तखत तथा छाप प्रयोग गरी 14 स्वास्थ्यकर्मीको सरुवा गर्न गजुरेलको मुख्य भूमिका रहेको ठहर गरेको हो। मुख्य दोषी गजुरेल भने फरार छन्। गजुरेलका सहयोगी कपिल देव राय यादव, विजय कुमार यादव, विष्णु प्रसाद शाह सराइली या राईलाई अदालतले 1 वर्ष कैद र 50 हजार रुपैयाँ जरिवाना गरेको श्रेष्ठदार कौशिकले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विवादास्पद तपस्वी रामबहादुर बमजनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। बमजनको आश्रममा गएका अनुयायीहरू बेपत्ता भएको खबर बाहिरिएसँगै प्रहरीले अनुसन्धान थालेको हो। अनुसन्धानकै क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोली बमजनको आश्रमस्थल सिन्धुपाल्चोक पुगेको छ। ब्युरोका प्रमुख डिआइजी निरज बहादुर शाहीको टोलीले बमजनको आश्रम रहेको बाँडेगाउँ पुगेको र अनुसन्धानको प्रारम्भिक चरणमा रहेको बताउनुभयो। अनुसन्धान टोलीले आश्रममा रहेका व्यक्तिसँग सोधपुछ गरिरहेको उहाँले बताउनुभयो। अनुसन्धान टोलीमा फोरेन्सिक टिम र विज्ञ समेत छन्। सबै खाले विभेदको अन्त्य गर्नका लागि प्रचलित कानुनमा भए व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न दलित समुदायले सरकारसँग माग गरेका छन्। जनकपुरमा आज सम्पन्न जातीय भेदभाव र छुवाछुत विरुद्धको अधिकार सम्बन्धी प्रादेशिक सम्मेलनले कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्दै उजुरी दर्ता, अभियोजन, अनुसन्धान एवं न्यायिक प्रक्रिया मार्फत न्यायको अनुभूत गर्न सक्ने वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सार्वजनिक स्थानहरूमा गरिने विभेद अन्त्य गर्न आवश्यक नीति संरचना योजना निर्माण गर्दै आवश्यक बजेटको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्न पनि उनीहरूले
आग्रह गरेका छन्। अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु, नमस्कार।